आदरणीय श्रोता मित्र, आज यस बिहानीको समय पवित्र येशु ख्रिस्टको नाममा सबैलाई जय मसीह। आज यो प्रेयर फ्यामिली दिल्ली डिभोसन कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत छ। आज देश विदेशबाट हेरिरहनु भएका सम्पूर्ण प्रभुका जनहरू, सम्पूर्ण श्रोताहरूलाई आज यस बिहानीको समय म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। विशेष गरी आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन भजन संग्रह 27 अध्यायको 5 पदबाट पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनकि संकष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाई राख्नुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। परमेश्वरको वचन पढाइमा हामीलाई आशिष मिलेको होस्। आदरणीय सम्पूर्ण श्रोता मित्र, सम्पूर्ण प्रभुका जनहरू, जुन जुन ठाउँबाट, जुन जुन घरबाट, जुन जुन परिस्थितिबाट तपाईँले हेरिरहनु भएको छ, म तपाईँलाई आज यस बिहानीको समय उत्साह दिन चाहन्छु। एउटा दाउदको जीवनबाट म केही कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। दाउद परमेश्वरसँग राम्रो र असल तरिकाले जीवन बिताउने व्यक्ति हुनुहुन्थ्यो। उही एक गोठालो व्यक्ति थियो, तैपनि उसले पछि गएर परम प्रभु परमेश्वरको अभिषेकद्वारा ऊ एउटा राजा अभिषेक भएको कुरा हामी पाउँदछौँ। उसले थुप्रै लडाईँहरू जिते, थुप्रै उसले कुराहरू जितेको थियो। आज म यस बिहानको समय हाम्रो बिचमा भएको यो लडाईँलाई जित्नु जरुरी छ। आज हाम्रो सामुन्ने आएको यो एकदमै नदेखिने लडाईँ हामी जित्नु जरुरी छ। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, सम्पूर्ण श्रोता मित्र, हामीले याद गर्नुपर्ने परम प्रभु परमेश्वरलाई, यहाँ त्यही कुरा लेखिएको छ। दाउद जब दुःख र कष्टमा परेका थिए, जब ऊ पीडामा परेका थिए, र त्यस उसको जीवनबाट हामीले सिक्नु जरुरी छ कि उसले परम प्रभुमा भरोसा राखे। किनभने यहाँनिर सुरुमै हामी 5 पदमा देख्दछौँ, किनकि संकष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। यहाँ सुरुमै उहाँले किनकि भन्ने शब्द प्रयोग गरेको छ। त्यसको मतलब, त्यसको माथिको पद हामीले पढ्यौँ भने 4 पदमा, एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौ। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, सम्पूर्ण श्रोता मित्रहरू, यहाँनिर हामी देख्दछौँ दाउदले परम प्रभु परमेश्वरमा एउटै कुरा म माग्दछु कि मैले खोजेको यही हो कि मैले जीवनभरि परम प्रभु परमेश्वरको भवनमा रहन पाऊ, उहाँलाई महिमा दिन पाऊ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊ, उहाँको अनुहारलाई हेरिरहन पाऊ र उहाँलाई नै निरन्तर प्रार्थना गरिरहन पाऊ, उहाँसँगै सम्बन्ध गाँसी राख्न पाऊ भन्ने कुरालाई नै यहाँ दाउदले भनेको छ। आदरणीय सम्पूर्ण प्रभुजनहरू, सम्पूर्ण आदरणीय श्रोता मित्र, हामी यो घडी आज परम प्रभुसँग हाम्रो सम्बन्धलाई अझै बलियो बनाउनु जरुरी छ। अझै नजिकतामा हामीले परमेश्वरसँग सम्बन्ध गाँच्नु जरुरी छ। यो दुःखको समयमा, यो दुःखको परिस्थितिमा आज हामी परम प्रभु परमेश्वरसँग हाम्रो सम्बन्धलाई गहिरो बनाउनु जरुरी छ। जब हामी दुःख र कष्ट आउँछौँ, हामी धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। हामी याद गर्दछौँ दानियलले दिनको 3 प्रार्थना गरेका थिए, जब दुःख र कष्टहरू, पीडाहरू भएका थिए, तर परम प्रभु परमेश्वरले उसलाई सिंहको खोरबाट पनि बचाउनु भयो। दानियलको जीवनमा जसरी परमेश्वरको अनुग्रह कृपा रह्यो, यहाँ दाउदको जीवनमा पनि परमेश्वरको कृपा र अनुग्रह भएको थियो। आदरणीय सम्पूर्ण मेरा प्रभुका जनहरूमा म अनुरोध गर्न चाहन्छु, आज यस बिहानीको समय म तपाईँलाई उत्साह दिन चाहन्छु। यो थोरै समय भए पनि तपाईँलाई उत्साहको लागि म केही कुराहरू बोलिराखेको छु कि परम प्रभु महान हुनुहुन्छ, परम प्रभु भलो हुनुहुन्छ, परम प्रभु असल हुनुहुन्छ, परम प्रभु हाम्रो सुरक्षा, परम प्रभु हाम्रो सहायता गर्ने र हामीलाई सबै कुरामा सुरक्षित राख्ने उहाँ नै हुनुहुन्छ। त्यस कारण हामी उहाँलाई पुकारौँ, उहाँलाई बिन्ती गरौँ र उहाँले नै हामीलाई सुरक्षित राख्नुहुन्छ। यहाँ हामी त्यही कुरा देख्दछौँ, किनभने संकष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। दाउदको जीवनमा भएको घटनालाई हेऱ्यो भने आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले सुरक्षा गर्नुहुन्छ। यदि हामी उहाँमा हाम्रो विश्वास बलियो छ र हामी उहाँमा निरन्तर प्रार्थना गर्दछौँ र दिनदिनै हामी परमेश्वरको वचन पढ्छौँ र उहाँलाई नजिकतामा हामी चिन्दछौँ र खोज्दछौँ र हामीले परमेश्वरको सुरक्षा निश्चय रूपमा पाउनेछौँ। त्यसकारण आज म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। दाउदले यहाँ भनेको छ, परम प्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ,
परम प्रभु मेरो किल्ला हुनुहुन्छ। त्यसकारण एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको कुरा यही हो, जीवनभरि म परम प्रभु भवनमा रहन पाऊ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊ र उहाँको महिमा उहाँको मन्दिरमा मैले गर्न सकौँ र उहाँलाई म खोज्न सकौँ। दाउदले हर समय हर पल परमेश्वरलाई आराधना गर्ने व्यक्ति, प्रशंसा गर्ने व्यक्ति र निकै नै परमेश्वरको गुणगान गाउने व्यक्ति दाउदको जीवनमा हामीले यो कुरा याद गरौँ र आज हामी परमेश्वरमा विजय पाउनु छ। त्यसकारण आदरणीय श्रोता मित्र, हामी परम प्रभुमा विजय पाउनु छ भने आज हामी उहाँको आराधना गरौँ, उहाँको प्रशंसा गरौँ र हामीलाई आएको यो दुःख कष्ट पीडाबाट हामी छुटकाराको निम्ति परम प्रभु परमेश्वरसँग दिन रात प्रार्थना गरौँ। आजको यस वचनमा परमेश्वरले तपाईँले सबैलाई आशिष दिनुहोस्। हामी एकछिन प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने परम धन्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज यस बिहानीको समय देश विदेशबाट हेरिरहनु भएका यो हाम्रो साँच्चै प्रेयर फ्यामिली दिल्ली दिवसन कार्यक्रमलाई सुनिरहनु भएका हेरिरहनु भएका सम्पूर्ण तपाईँका छोराछोरीहरू आदरणीय श्रोता मित्रहरूलाई तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। जुन परिस्थिति जुन दुःख र कष्ट भएर उहाँ गइरहनु भएको छ उहाँहरूमा तपाईँ प्रभुको कृपा अनुग्रह दया राखिदिनुहोस् र उहाँहरूलाई तपाईँ प्रभुले सहायता गरिदिनुहोस्, उहाँहरूलाई सुरक्षा गरिदिनुहोस्। परम प्रभु परमेश्वर तपाईँ हाम्रो सुरक्षा, हाम्रो किल्ला, हाम्रो ढाल हुनुहुन्छ र हामीलाई सबै कुरामा सहायता गर्नुहुने परम प्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ। त्यसकारण हामी प्रार्थना गर्दछौँ प्रभु, हाम्रो देशबाट यो विश्वबाटै यो महामारीलाई तपाईँ प्रभुले हटाइदिनुहोस्। हाम्रो यही बिन्ती अनि प्रार्थना छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै आजको प्रार्थना सुनि ग्रहण गर्नुभएको लागि धन्यवाद। येशु प्रभुको नाम आमेन। आदरणीय सम्पूर्ण श्रोता मित्र, सम्पूर्ण प्रभुका जनहरू, र आजको वचन म यही अन्त गर्न चाहन्छु र विशेष गरी म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। यदि तपाईँलाई प्रार्थनाको विषय केही कुराहरू हामीमा पठाउन चाहनुहुन्छ भने स्क्रिनमा मेरो नम्बर छ, तपाईँले हामीलाई प्रार्थनाका विषय पठाउन सक्नुहुन्छ, हामी तपाईँको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँहरूलाई सबैलाई आशिष दिनुभएको होस्। जय।